ओक्लाहोमा डाउनटाउन को एउटा सानो रिवर आर्टिफिशियल रिवर अर्थात मान्छेले नि बनाएको रिवर छ यसमा बोट चढा चलाएर चाहिँ शहर देखाउने काम गर्छन् बिस मिनटमा चाहिँ बोट जाने रहेछ त्यो बोट हामी चढ्नेवाला छौँ र यहाँ हेर्दै हुनुहुन्छ नि मान्छेहरू यसरी आइरहेका छन् यो सानो आफैले मान्छेले बनाएको नदी हुँदै यस्तो खालको बोटमा हामी चढेर अब यात्रा गर्दैछौँ हेरौँ यहाँ के छ What did you find there? $12 per adult. How much? $12 per adult. And how about you? $1 Okay. Is the khalko cha ra ni? $12 ra cha ek jana ko bachcha ko cake kati lincha. Kinya na chhau aba heru yo boat ma hami lagchhau. Yo nadi ma kudaune बोटलाई चाहिँ वाटर ट्याक्सी भन्दो रहेछ हेर्नुहोस् त हौ त्यसको प्राइस त्यसरी रहेछ हौ त्यो प्राइस मेरो मित्रले लिदिएर अहिले हामी चाहिँ अब यो वाटर ट्याक्सीमा जाँदैछौँ हेर्नुहोस् त मित्रहरू चढिसकेका छन् नि म पनि त्यहीँ जाँदैछु कि म पनि त्यहीँ जानेवाला छु यी मित्रहरू गइसकेका छन् सानो बच्चासहित त्यो वाटर ट्याक्सीमा गएर घुम्नु पर्यो आज भन्ने विचार डिलुवाको डायरीको 43 एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो जलयात्रा यहाँहरूको निम्ति पस्कँदैछु यो जलयात्रा गजबको छ यसका विषयमा केही कुराहरू म भन्छु र अगाडिको दृश्यहरू यहाँहरू हेर्दै गर्नुहोला मैले यो वाटर ट्याक्सीमा चढेर अनि यो अगाडिको बाटो खिच्दै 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 गइरहेको छु यसका विषयमा मैले के भन्नुपर्छ भने ओक्लाहोमा डाउनटाउनभित्र एउटा ब्रिक टाउन क्यामल भन्ने छ अर्थात् त्यो ब्रिक टाउन भन्ने सहरमा मान्छेले निर्माण गरेर बनाएको क्यानल हो त्यसो भएको कारणले ब्रिक टाउन क्यानल भन्ने गरिएको रहेछ अनि यो चाहिँ बनाउनलाई 1999 सुरुवात गरिएको थियो यसलाई बनाउन $109 million लागेको थियो र यसलाई बनाउनको निम्ति ओक्लाहोमा डाउनटाउन नगरपालिका र ब्रिक टाउन एसोसिएसन भन्ने दुईटा मिलेर बनाएको हो र यसको कुल लम्बाइ 1 माइल छ हेर्नुहोस् यसै गरी पानी भरिएको छ मान्छेले नि बनाएको हो यसको वरिपरि बिजनेस गर्नको निम्ति रेस्टुरेन्टहरू होटलहरू छन् यो माथिबाट जानलाई पुल निर्माण गरिएको छ यस्तो गजबको ठाउँको मैले जलयात्रा गराएर यहाँहरूलाई भिडियोबाट देखाउन प्रयास गरिरहेको छु र यसमा कुरा जोडिएको कुरो के छ भन्नुहुन्छ भने 2018 ईस्वीसम्मतमा वेस्ले सिले भन्ने मान्छे वाक गर्दै थिए यसको छेउमा मर्निङ वाक गर्दै थिए त्यही बेलामा यसो निहुरिँदाखेरि उनी यो क्यानल नहरमा पसे अनि नहरबाट निस्कन प्रयास गर्दाखेरि नाङ्गो तार त्यहाँ बिजुलीको नाङ्गो तार फेला पर्यो त्यसमा समातिएछ अनि उनलाई चाहिँ बिजुलीको सक लाग्यो सक लागिसकेपछि उनलाई बचाउन भनेर ब्रान्डन ग्यान भन्ने मान्छे फेरि त्यसैमा हाम फाले जसको कारणले गर्दाखेरि दुवैजना एकदम अशक्त हुने गरी बिजुलीको सकबाट बिरामी परे त्यसमध्ये वेस्ले सिले भन्ने मान्छे मरे नै अनि त्यसपछि ब्रान्डन ग्यान भन्ने मान्छेलाई चाहिँ अस्पताल लगेर बचाउनसम्म चाहिँ बचाए त्यस पछाडि सिटीको विरुद्धमा उनीहरू दुवैटै पक्षले कानुनी कारवाही गरे अनि पछि सेटलमेन्ट भनेको चाहिँ मिलापत्र भयो मिलापत्र हुँदाखेरि चाहिँ अनि ओक्लाहोमा सिटीले ब्रान्डन ग्यान भन्ने जो जिउन सफल भयो त्यो घटनाबाट उसलाई $169,650 क्षतिपूर्ति दियो भने मृतक वेस्ले सिले भन्ने मान्छे थियो उसको चाहिँ स्टेट भन्छ यहाँ होइन ऊ चाहिँ उसले त्यस कारणले मृत्युवरण गर्नु परेको कारणले उसलाई चाहिँ 175,000 को क्षतिपूर्ति दिएको थियो वरिपरि देख्दै हुनुहुन्छ नि यसरी यो सबै रेस्टुरेन्टहरू कोरोनाको कारणले आधाभन्दा बढी पुरै बन्द छ
यस्तो रमाइलो गरी मान्छेहरू अझै यसरी हिँडेका छन्। यसरी हामी हिँड्दै गर्दाखेरि तपाईँहरूलाई म यो एक माइल लामो ब्रिक टाउन क्यानलको भ्रमण गराउँदैछु। हेर्नुहोस् त्यो अगाडिको पुल छ नि, माथिबाट गाडी हिँड्छ, मुनिबाट यसरी चाहिँ वाटर ट्याक्सी अर्थात् बोट हिँडाइन्छ। यो अर्कोतिरको मुखतिर हामी जलयात्रा गर्दैछौँ। यसरी छेउछाउमा मान्छे हिँड्दै गरेको पनि देखिरहनुहुन्छ। पानी सफा गर्ने सिस्टम राखेको छ, वरिपरि हराभरा राखिएको छ, फोहोर गर्न पाइँदैन। गजबको कुरा भनेको के हो भने यो नहरको पानी सफा छ, फोहोर गर्न पाइँदैन। यस्तो रमाइलो गरी मैले जलयात्रा गरेँ, मेरो जीवनको पहिलो यस्तो खालको मानव निर्मित नदीमा यस्तो वाटर ट्याक्सीबाट गरेको। यो पछाडि भाकी जुन चेली छिन् उनले चाहिँ यो बोट चलाउने काम गरिरहेछन्, उनले बयान गर्छिन्, यो छेउछाउको भवनहरूको बयान गर्छिन्, विशेषता बयान गर्छिन्, कुन कुन रेस्टुरेन्टहरू छ, के छ, सबै कुरा भन्छन्। यी अब यसरी उताबाट अर्को एउटा बोट आउँदै थियो, त्यो बोट रोकियो र त्यो मान्छे बाहिर यसो निस्किएर हामीलाई हाई गऱ्यो। अनि यसरी हामी अगाडि बढ्दै जाँदा यी जोडीहरू पनि यसरी हिँडिरहेका देखिए। एकदमै रमाइलो लाग्यो मलाई यो यात्रा, तपाईँहरूलाई पनि रमाइलो लाग्छ। माथिबाट यी यस्तो फ्रेड ब्रिज भन्ने रहेछ, गजबै लाग्यो। गजबको कुरा के भने काँस यसरी फुलिरहेको थियो कि, काँस फुलेको वरिपरि यस्ता ठुल्ठुला बिल्डिङहरू, सोनिक भन्ने सुन्नुभएकै होला, त्यो कम्पनीको चाहिँ बिल्डिङ पनि देखा पऱ्यो। अनि यसरी हामी अगाडि बढ्दै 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 जाँदाखेरि रमाइलो कुरा के भने मानव निर्मित झरनाहरू पनि देख्नुहुन्छ क्या, मानव निर्मित झरना। त यो यति नहर खनेको कारणले मात्रै पनि ओक्लाहोमा सिटीले कति पैसा कमाउँछ विचार गर्नु होला। एकजनाको $12 तिर्नु पर्दो रहेछ, अनि एउटै वाटर ट्याक्सीमा 50 जति बस्न मिल्दो रहेछ। यिनीहरूले चाहिँ करिब करिब भनौँ 45 एकपल्ट यात्रा गराइसक्दो रहेछन्। अनि यो त मलाई एकदमै गजब लाग्यो। यस्तै खालको च्यानल बनाएर नेपालमा पनि कतिपय सहरहरूमा यस्तो खालको सेवा गर्न पाए कति राम्रो हुन्थ्यो भन्ने मन लागिरहेको थियो। यो झरना देख्नुहुन्छ नि, यी मानव निर्मित झरना हो, बाहिरबाट पानी ल्याएर यसरी झारिदिएको छ। कस्तो रमणीय छ, कस्तो रमणीय छ। अब यो खालको कन्स्ट्रक्सन यदि नेपालमा गर्ने हो भने धेरै ठाउँमा हामी बनाउन सक्ने थियौँ यस्ता खालका, अनि जसको कारणले गर्दाखेरि टुरिस्टहरूको एट्र्याक्सन पनि हुन्थ्यो, वरिपरिका मान्छे आर्थिक रूपमा लाभान्वित हुन्थे। यो पार्कमा एउटा चाहिँ रेडनेक अर्थात् रेड इन्डियन भनेर भन्छन्, रेड इन्डियनको शालिक राखेको छ। अलिकति पछाडि जाँदै गर्दाखेरि माथिबाट हाइवे छ, हेर्नुहोस् माथिबाट हाइवे गएको छ, मुनिबाट हामी यसरी यो नहरै नहर वाटर ट्याक्सीले हामीलाई लाँदैछ। देख्दै हुनुहुन्छ नि त्यो शालिक, त्यो जमानाको अमेरिकालाई युनिफिकेसन गर्दाखेरिको युद्धको कुरा छ। त्यहाँ चाहिँ भनौँ यहाँका अमेरिकनहरूले कसरी युद्ध गरेर ओक्लाहोमालाई USA समावेश गरे भनेर चाहिँ देखाउन खोजिएको रहेछ। अझै अगाडि बढ्दै जाँदाखेरि त झन् यो युद्ध, त्यतिखेरको युद्ध गर्ने सैनिकहरूको पुरै शालिक देखाइएको छ। यो झरना अर्को आइपुग्यो, हेर्नुहोस् पुरै घोडामा चढेको शालिकहरू। अब एकैछिन पछाडि तपाईँहरू देख्दै हुनुहुन्छ, ल हेर्नुहोस् यसरी उनीहरूको सम्झनामा, युद्ध गर्ने सैनिकहरूको सम्झनामा यसरी घोडामा पुरै शालिकहरू राखिएको छ। एकदम मान्छे यही हेर्नको निम्ति पनि यो वाटर ट्याक्सीमा आउँछन्। ल हेर्नुहोस् कस्तो रमणीय छ त, गजब छ क्या। यो मानौ कि यो साँच्चै हो, अहिले नि घोडा चढेर कुद्दैछन् जस्तो बनाइएको छ। वरिपरि सफा छ, मन्त्रमुग्ध हुने खालको स्थितिमा मैले यो यात्रालाई देखेको कारणले मेरा दर्शक वृन्दहरूलाई पनि यो यात्रा रमणीय नै हुन्छ भन्ने उद्देश्यले मैले यहाँहरूका सामान्य व्याख्या गरेर प्रस्तुत गर्दैछु। बाँकी रमणीय कुराहरू यहाँहरूलाई छोड्दै मैले बयान गर्न अहिले बन्द गर्दैछु। तर
तर तपाईहरुको यात्रालाई चाहिँ अविच्छिन्न रूपमा अगाडि बढाउने प्रयास गर्दैछु। हेर्दै गर्नु होला, अझै कति राम्रा राम्रा विषयवस्तुहरु देख्न पाउनु हुनेछ। यहाँहरुलाई यो विषयवस्तु राख्दै अहिलेलाई वर्णन गर्नलाई अन्त्य गर्दैछु।
What's your name? Julia. Julia, nice to meet you. All right. यसरी हामी जलयात्राको अन्तिममा आइपुग्यौँ। यो सम्पूर्ण जलयात्रामा साथ दिनुहुने सबैलाई हार्दिक धन्यवाद।